सबजनालाई नमस्कार। म हिजोका चाहिँ आज पनि एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ आमा। हिजो आमा थियो भने आज आमाको दुधको भारा। र सक्दो शब्दहरू राम्रा छन् नराम्रा छन् कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। यदि राम्रो लाग्छ भने सबैमा लाइक सेयर गरिदिनु होला भन्दै म आज कविता मार्फत अगाडि बढ्न चाहन्छु। कविताको शीर्षक छ आमाको दुधको भारा। मैले चिटमा लेखेको छु, भर्खरै लेखेको हुँ, खाना खाएर आएर झरेर। कस्तो लाग्छ सुनिदिनु होला। शब्दहरू लयहरू नमिल्न सक्छ, खासै जान्दिनँ, लेख्नाले लेख्छु, त्यही आफ्नो प्रतिभा देखाउँछु मात्र भनेर यहाँ अगाडि आएको छु। सुन, आमा कसरी तिरौँ म तिम्रो दुधको भारा। आमा आमा कसरी तिरौँ म तिम्रो दुधको भारा। पैसाले नै चलेको छ यो दुनियाँ सारा। हे आमा हो आमा, पैसाले नै चलेको छ यो दुनियाँ सारा। अरू त सबै कुरा गर्छु जस्तो लाग्छ आमा। हो आमा, अरू त सबै कुरा गर्नु जस्तो लाग्छ आमा। जिन्दगीमा धेरै कुरा गर्न सक्छु जस्तो लाग्छ आमा। तर सक्दैन कि तिम्रो तिर्न दुधको भारा आमा। तर सक्दिनँ कि तिम्रो म तिर्न दुधको भारा आमा। आमा कसलाई सुनाऊ मेरो मनको व्यथा। हो आमा कसलाई सुनाऊ मेरो मनको व्यथा। कोही छैन सुनेर बुझ्ने कथा यता। कोही छैन सुनेर बुझ्ने कथा यता। आमा तिमीलाई खुसी पार्न म के नै गर्न सक्छु र आमा। आमा तिमीलाई खुसी पार्न म के नै गर्न सक्छु र आमा। तिम्रा आँखामा पानी आउँदा कसरी खुसी हुन सक्छु र आमा। तिम्रा आँखाबाट पानी आउँदा कसरी खुसी हुन सक्छु र आमा। जन्म दियौ आमा संसार चिनायौ। हो आमा जन्म दियौ आमा संसार चिनायौ। हात समय आमा हिँड्न सिकायौ। हो आमा हात समय मलाई हिँड्न सिकायौ। आमा म जहाँ छु तिम्रै हातमा छु आमा। म जहाँ छु तिम्रै हातमा छु आमा। मेरा हरेक सफलतामा आमा, मेरा हरेक सफलता आमा तिम्रै त्यागको साथ छ आमा। तिम्रै त्यागको साथ छ आमा। एउटा कुरो भन्न चाहन्छु आमा। आमा म तिमीलाई एउटा कुरो भन्न चाहन्छु आमा। जति ठुलो भए तापनि म तिम्रो अगाडि सानै छु आमा। जति ठुलो म भए तापनि तिम्रो अगाडि सानै छु आमा। तिम्रो दुधको भारा कहिले तिर्न सक्दिनँ जस्तो लाग्छ आमा। तर जीवनभर तिमीलाई खुसी पार्न हरपल अगाडि बढ्छु आमा भन्दै आज आमाको दुधको भाराको सानो एउटा कविता लेखेको छु। यो कवितालाई हजुरलाई मनपर्छ, शब्दहरू मनपर्छ, भोलुम शब्दहरू अथवा मेरो भाइसहरू मन नपरे पनि शब्दहरू मनपर्छ, यसले राम्रो प्रतिभा छ भन्नुहुन्छ भने सबैमा लाइक सेयर एक सेयर गरिदिनु हुन नगर्न बिर्सनु।